समृद्ध पालिका खुसी नगरवासी स्थानीय तह निर्वाचन 2079 मतदाता हुकन से उम्मीदवार रेडियो बहस रेडियो गुरुबाबा FM 89.7 मेगाहर्ट्ज में से प्रत्यक्ष प्रसारण हुई बा। प्रतिनिधित्व करती सबको हमारे सामाजिक काम कला चासो लेना अपन गाँव ठाउँ लागि विकास निर्माण के लागि अपन क्षमता विकास के लागि सबको क्षेत्र वर्ग में से सहभागी हुलक सबको जन अपन अपन ठाउँ में आसन ग्रहण करिरहेको लागि अनुरोध गरौँ। आज कार्यक्रम को उद्देश्य कई जानकारी गराइरहेको लागि रेडियो गुरुबाबा FM का कार्यकारी निर्देशक केतराज चौधरी जीवनमय अनुरोध करें। भाषा संस्कृति हमारे चाहिए पहचान जोगाइला वहाँ हमको का काम करे हिटा वहाँ हमको का काम करे करना होता कई खना चाहिए अपना हमको वो उम्मीदवार हमको बीच में प्रत्यक्ष हमने चाहिए संवाद करेना हिसाब से खना ये कार्यक्रम हम करते चाहिए अपनों को बीच में उम्मीदवार हमको का कर करना होता बना हिसाब से यहाँ एक प्रतिबद्धता के मसौदा तैयार करना बात हो वो मसौदा आपने ऊपर में बहुत सुनाई को यदि चाहे मुझे में आपको भी कुछ थप्पो करना हुई उम्मीदवार जी ऊपर भी में कुछ थप्पो करना देखें ही कल से हमरा आप वही सत्यापन व्यवस्था वहाँ हमकल यही मन हमरा हस्ताक्षर करना तैयारी करती बाकी ताजे कल से ऐना दिन मन अपन करल हस्ताक्षर अनुसार का प्रतिबद्धता वहाँ हम पूरा कर ही कि नहीं करें था यदि नहीं करें कल से वहाँ पर फिर हमरा चाहिए फिर वहाँ पर झक्से के भी वहाँ पर खबरदारी कर भी कची में चाहिए प्रतिबद्धता पर यहाँ पर सुनाई। स्थानीय तह निर्वाचन 2079 बाँसबेडी नगरपालिकाबाट मेयर पदका उम्मेदवारहरूले गरेको प्रतिबद्धता नेपालीमा बोल्नबाट नै हामी स्वाभिमानी बाँसबेडी नगरवासी नेपाली जनताहरूले पटक पटक गरेको ऐतिहासिक जनआन्दोलन सशस्त्र सङ्घर्ष आदिवासी थरवट आन्दोलन मधेस आन्दोलनको त्याग र बलिदानीको सम्झना र शहीदहरूको सम्मान गर्दै हाम्रा विविधतायुक्त जाति भाषा धर्म संस्कृति भूगोललाई आत्मसात गर्दै सामाजिक सांस्कृतिक ऐक्यबद्धता सहिष्णुता र सद्भावलाई विविधता बीचको एकता कायम गर्दै वर्गीय जातीय क्षेत्रीय भाषिक धार्मिक लैंगिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्नका लागि समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक बाँसबेडी नगरपालिकाको निर्माण गर्न हामी प्रतिबद्ध छौँ। हाम्रा प्रतिबद्धताहरू 1 बाँसबेडी नगरपालिका पर्यटकीय क्षेत्र हाम्रो पहिचान र बाँसबेडी नगरपालिकाको गौरव हो। यसको संरक्षण गरी वातावरण संरक्षण गर्नुका साथै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने मानिसहरूको आधारभूत मानव अधिकार घाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा र रोजगार हाम्रा प्रमुख प्राथमिकता हुनेछन्। यसको व्यवस्थापन गर्ने बाँसबेडी नगरपालिकाभित्र रहेका घरवासविहीन भूमिहीन मुक्त कमैयाहरूलाई आफ्नै नगरपालिकाभित्र सुविधायुक्त ठाउँमा बसोबास र सुविधायुक्त भूमिको पहिचान गरी खेतीयोग्य जमिन घरवासको व्यवस्था मिलाइनेछ। बसोबासको वैकल्पिक व्यवस्था नभएसम्म बसेको ठाउँबाट उठाइने छैन। स्थानीय स्तरमा रहेका प्राकृतिक स्रोत जल जमिन जङ्गल समान पहुँचका साथै मानवीय स्रोतको अधिकतम परिचालन गरी रोजगारीको सृजना गर्ने जसका लागि पकेट क्षेत्र बनाई पर्यटन पशुपालन कृषि र औद्योगिक क्षेत्र बनाई रोजगारीको सृजना गरिनेछ। मजदुरहरूको न्यूनतम पारिश्रमिक तोकी महिला पुरुषको समान ज्याला लागू गर्ने सबै बालबालिकाहरूलाई माध्यमिक तहसम्मको शिक्षा कक्षा 12 सम्म अनिवार्य र निःशुल्क बनाइनेछ।
बर्दिया जिल्लाको सिमाना मित्र राष्ट्र भारतसँग जोडिएकोले मानव बेचबिखन सिमानाका कारणले हुने असुरक्षालाई नियन्त्रण गर्ने, जनप्रतिनिधिहरूलाई जनताप्रति जवाबदेही र कर्मचारीहरूलाई चुस्त बनाई भ्रष्टाचार मुक्त शून्य नगरपालिका बनाउने, थारू समुदायमा विद्यमान रहेको प्रथाजनित संस्था मटाउमा बर्गर प्रथाले गरिरहेको कामको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा थारू प्रथाजनित संस्थालाई कानुनी मान्यता दिई स्थानीय सरकारको स्थानीय विकासको मूलधारमा ल्याउने, सरकारी कामकाजमा नेपाली बाहेक यस नगरपालिकाभित्र बोलिने थारू भाषालाई स्थानीय तहको सरकारी कामकाजको भाषा बनाइनेछ, आम नागरिकलाई सुसूचित गर्न अध्यावधिक सूचना मातृभाषामा सम्प्रेषण गर्ने संयन्त्र निर्माण गर्ने, भूमिमा रहेको दोहोरो स्वामित्वको अन्त्य गर्न कानुन बमोजिम महिलाहरूलाई उपयुक्त जग्गा उपलब्ध गराउने, सम्पत्तिमा महिला पुरुषको समान अधिकार सुनिश्चितताका लागि उपयुक्त लालपूर्जा बनाउन प्रेरित गर्ने, मानव जातिको कलङ्कको रूपमा रहेको जातीय छुवाछुत व्यवहारमा लागू गर्दै छुवाछुत मुक्त नगरपालिका बनाउने, गरिबहरूको पहिचान गरी नगरपालिकाको स्रोत वितरणमा पहिलो प्राथमिकता दिँदै स्रोतको वितरण गर्ने, अल्पसङ्ख्यक जाति ज्येष्ठ नागरिक बालबालिकाहरूलाई प्राथमिकताका साथ सुविधा दिने, निर्वाचन हार जितको सामान्य प्रक्रिया हो, यो स्थानीय तहको निर्वाचनलाई भयरहित स्वतन्त्र र निष्पक्ष बनाउन हामी प्रतिबद्ध छौँ, बहुमतको जित हुने भए पनि अल्पमतको कदर गर्नेछौँ। तपसिलमा खड्गबहादुर खड्का नेकपा एमाले, भवन कुमार थारू नेकपा माओवादी, सबिन कुमार थापा नेपाली काङ्ग्रेस, रामबहादुर शाही राप्रपा, विपिन पौडेल जसपा, हरिलाल नेौपाने नेमकिपा, लेखराज यादव जनमत पार्टी, सुरेन्द्र कुमार खड्का स्वतन्त्र। मिति 2079 साल वैशाख 18 गते हाम्रो पार्टी घोषणा पत्र सुन्ने दोस्रो उहाँको आपन प्रतिबद्धता पार्टी घोषणा पत्र का देशव्यापी रूपमा रहना हुई आपन प्रतिबद्धता स्थानीय तहमा आपन ठाउँ के प्रतिबद्धता उहाँको व्यक्तिगत प्रतिबद्धता में यही कर सकम आपन नगरपालिका में फरक रह सकत वो से हमरा पहिला पार्टी प्रतिबद्धता सुनी दोस्रो हाम्रो खुला छलफल गर्ने। बाँसगढीको समृद्धि र विकासका लागि हामीले लिखित प्रतिबद्धता तपाईँहरूका बिचमा ल्याएका छौँ र अहिले तपाईँको हातमा हामीले पुरा गर्ने पठाउ दिने नै छौँ। म सबभन्दा पहिले खास गरी हामीले बाँसगढीको समृद्धि र विकासका लागि शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, कृषि, पर्यटन, महिला बालबालिका लगायतका विषयहरू हामीले लिखित प्रतिबद्धता तपाईँहरूको बिचमा राखेका छौँ र अहिले 5 मिनटको मात्रै समय छ र यो 5 मिनटमा मैले हाम्रो प्रतिबद्धतामा भएका कुराहरूलाई संक्षेपीकरण गरेर भन्दा पनि समय पुग्दैन। सर्वप्रथम म एकराजजीले राखेका कुरामा 100% केही कुरा हामीले पुरा गरिसकेका छौँ। किन भन्दा 5 वर्ष अगाडि हामीले यो स्थानीय सरकार नेकपा एमालेकै नेतृत्वमा बाँसगढीमा सञ्चालन भएको छ। त्यसकारणले हामीले उहाँले भनेका झन्डै धेरै कुराहरू हामीले पुरा गरेका छौँ र बाँकी रहेका कुरा हामी आगामी 5 वर्षमा पुरा गर्ने कुरा पनि म यहाँहरूका बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले शिक्षाको क्षेत्रमा कुरा गरिरहँदा आधारभूत तहको शिक्षालाई हामीले निःशुल्क अनिवार्य शिक्षा लागू गरिसकेको नगरपालिका हो र हामीले हाम्रो प्रतिबद्धतामा लिखित गरेका छौँ कि माध्यमिक शिक्षासम्मलाई हामीले निःशुल्क र अनिवार्य शिक्षा गर्नेछौँ। हामीले हाम्रो प्रतिबद्धतामा उल्लेख गरिसकेका छौँ। हामीले यो वास्तवमा बाँसगढी नगरपालिका मुक्तकमैया र सुकुम्बासी गरिबहरूको धेरै बसोबास भएको क्षेत्र हो। त्यसकारणले त्यो खालका बालबालिकाहरूको पढाउनका निम्ति त्यति मात्र नभएर जसका अभिभावकहरू हुनुहुन्न, जो अभिभावक विहीन हुनुहुन्छ, त्यस्ता बालबालिकालाई समेत नगरपालिकाले आवास सहितको शिक्षा को व्यवस्था गर्ने कुरा हामीले हाम्रो प्रतिबद्धतामा उल्लेख गरिसकेका छौँ। त्यसको कारणले यो 21औं शताब्दीको अब समय हो। त्यसकारणले अबको शिक्षा तपाईँ हाम्रा छोराछोरीले त्यो सर्टिफिकेट हातमा लिएर बेरोजगार घुमिरहनु पर्ने स्थिति नबनोस् भनेर हामीले कमाउँदै पढ्दै भन्ने शिक्षाको कार्यक्रम बाँसगढी नगरपालिकामा लागू गरिसकेका छौँ र आगामी दिनमा त्यो कार्यक्रमलाई अरू विद्यालयहरूसम्म पुर्याएर हाम्रा छोराछोरीहरू शिक्षा आर्जन गरिसकेपछि आफ्नो त्यो पेसालाई, त्यो कार्यक्रमलाई निरन्तरता दिएर आफ्नो जीवन निर्वाह गर्न सकुन् भन्ने हिसाबले हामी अगाडि बढिरहेछौँ। त्यसकारण यी लगायत शिक्षा क्षेत्रमा हामीले थुप्रै काम अगाडि सारेका छौँ। त्यस्तै गरेर हामीले स्वास्थ्यको क्षेत्रमा खास गरी आज तपाईँहरू सबैलाई थाहा छ कि राज्यका नेतृत्व गर्ने ठुल्ठुला मन्त्री र सांसदहरूले राज्य कोषबाट
आफ्नो औषधि उपचार खर्च लिएको अवस्था छ। हामीले बाँसगढी नगरपालिकामा खास गरी ठुल्ठुला रोगहरू जसलाई हामीले मुटु सम्बन्धी रोग, मृगौला सम्बन्धी रोग, ब्रेन ह्यामरेज जस्ता लगायत खास गरी यो आदिवासी जनजातिहरू बसोबास गर्ने थारू समुदायको बढी बसोबास भएको यो क्षेत्रमा सिकल सेल थारूहरूका बिचमा बढी देखिन्छ। त्यसकारणले हामीले यी रोगहरूका निम्ति नगरपालिकाको तर्फबाट यस्ता बिरामी भएका बिरामीलाई 1 लाख रुपियाँसम्मको औषधि उपचार खर्च नगरपालिकाको तर्फबाट सहयोग गर्ने कुरा पनि हामीले हाम्रो प्रतिबद्धतामा उल्लेख गरिसकेका छौँ। त्यसको साथसाथै स्वास्थ्यलाई हामीले सबै नागरिकको पहुँचसम्म पुर्याउनका लागि हामीले बिमा कार्यक्रमलाई अनिवार्य गर्ने भनेका छौँ र त्यसमा पनि खास गरी जो भूमिहीन हुनुहुन्छ, जो सुकुम्बासी हुनुहुन्छ, जो गरिब हुनुहुन्छ उहाँहरूका निम्ति त्यो प्रिमियम पनि नगरपालिकाले तिर्ने व्यवस्था गर्ने कुरा गरेका छौँ र जो सम्पन्न हुनुहुन्छ स्वाभाविक रूपमा उहाँहरूले त्यो प्रिमियम आफैले तिर्नुपर्ने कुरा हामीले हाम्रो प्रतिबद्धतामा उल्लेख गरेका छौँ। त्यसो भएको हुनाले यो स्वास्थ्यलाई पनि हामीले सबैको पहुँचभित्र ल्याउने र यो बाँसगढी नगरपालिकामा हामीले 25 शैय्याको सुविधा सम्पन्न हस्पिटल बनाउने कुराको सुरुवात भइसकेको छ र हामीले आगामी 5 वर्षभित्र औषधि उपचार गर्नका निम्ति कुनै पनि मान्छे यो बाँसगढी नगरपालिकाबाट बाहिर नजाने गरी यो हस्पिटललाई 25 शैय्याको हस्पिटललाई सुविधा सम्पन्न र विशेषज्ञ सेवा सहितको औषधि उपचार गर्ने स्थलको रूपमा विकास गर्ने नेकपा एमाले आफ्नो प्रतिबद्धता गरेको छ र त्यसमा मैले त्यसको नेतृत्व गरिरहेको छु। त्यस्तै हामी कृषिको क्षेत्रमा खास गरी आज किसानहरू जसका खुट्टा फुटेका छन्, हातमा ठेला उठेका छन्, ती किसानहरूको ती ठेला उठेका हातहरूमा मलम लगाउने कुरा नेकपा एमाले र त्यसको नेतृत्व गर्ने मैले त्यसको प्रतिबद्धता जाहेर गरेका छु। र आज कृषि क्षेत्रमा जुन देखिएको अनियमितता छ, कृषि क्षेत्रमा देखिएको जुन खालको मान्छेले सेवा सुविधा पाइरहेका छन्, अनुदान पाइरहेका छन्, त्यसले हामीले उत्पादनको लागतका आधारमा अनुदान दिने कुरा हामीले हाम्रो प्रतिबद्धतामा जाहेर गरेका छौँ। त्यसो भएको हुनाले आज किसानहरूको वर्गीकरण गरेर कृषि पेसामा काम गर्दैन, तर पनि उसले के गर्छ भने म किसान हुँ भनेर भन्छ। आज राष्ट्रिय तथ्याङ्कमा 65% मान्छेहरू कृषि पेसामा संलग्न छन्, तर पनि आज हामीले तरकारी विदेश त्यही रुपियाँबाट लिएर किनेर खानुपर्ने स्थिति छ। हामीले हाम्रो उत्पादनलाई प्रोत्साहन गर्न सकेका छैनौँ। आज नारा राष्ट्रियतामा मात्र होइन, व्यवहारमा लागू गर्न जरुरी छ। आज मैले उत्पादन गरेको वस्तु, हामीले उत्पादन गरेको वस्तु यहाँ हामीले प्रयोग नगर्ने कुरा ठुल्ठुला राष्ट्रियताका गर्ने, यस्ता खालका कुरालाई हामीले अन्त्य गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले कृषि क्षेत्रको जुन खालको उन्नत खालको बिउ, समयमा मल, सिँचाइ लगायतका कुराहरू हामीले अगाडि सारेका छौँ। त्यसको साथसाथै आज प्रविधिहरू चाहे त्यो कृषिको होस्, चाहे त्यो पशुपालनको प्रविधि हामीलाई समस्या पर्दाखेरि यहाँ आउँदाखेरि खुट्टी हल्लाएर बसिरहेछन्। तिनीहरूलाई किसानको गोठ र किसानको खेतसम्म पुर्याउनका निम्ति एकल फोनको आधारमा त्यहाँ पुग्ने कुराको हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। मैले नेतृत्व गरिरहँदाखेरि त्यो काम मैले पुरा गराउने कुरा, किनभने म कृषि क्षेत्रबाटै काम गरेर मैले कृषि क्षेत्रमा थुप्रै खालका कामहरू अगाडि बढाएको छु। मैले थुप्रै खालका कृषि क्षेत्रका योजनाहरू मैले बाँसगढीमा लागू गरेको छु। मैले थुप्रै खालका परियोजनाहरू बाँसगढीमा सञ्चालन गराएको छु। त्यसकारणले मैले कृषि क्षेत्रका समस्या के हुन् मलाई राम्रोसँग थाहा छ। मैले राम्रोसँग ती कुराहरूलाई मैले अध्ययन गरेको छु। त्यसो भएको हुनाले मैले ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा मसँग भिजन छ, नेकपा एमालेसँग दृष्टिकोण छ। त्यो आधारमा हामी अगाडि बढिरहेका छौँ। आज पर्यटनको क्षेत्रमा खास गरी बाँसगढी नगरपालिका विश्व सम्पदा सूचीमा रहेको ओम केदारेश्वर धाम र यही 5 नम्बर रहेको बड्की भवानी मन्दिर हामीले नै त्यसको सुरुवात गरेका छौँ। हामीले त्यसको जग बसालेका छौँ र त्यो जगलाई पुरा र सम्पन्न गर्ने जिम्मा पनि नेकपा एमालेको हो। नेकपा एमालेका म अहिले नेतृत्व गरिरहेको म नगर प्रमुख हुँ। त्यसो भएको हुनाले मैले त्यो बड्की भवानी मन्दिरको सम्पन्न गर्ने, त्यो क्षेत्रमा रहेको जुन वन छ त्यसलाई धार्मिक रूपको वनको रूपमा विकास गर्ने र त्यो क्षेत्रमा अरू जुन त्यहाँका अध्यक्षहरू हुनुहुन्छ, त्यहाँका प्रमुखहरू हुनुहुन्छ, त्यहाँको सञ्चालक समिति छ र यहाँ जो खास गरी आज दाङ र कैलाली कञ्चनपुरदेखिका थारू समुदायका मान्छेहरूले त्यसलाई चाहिँ एउटा भवानी मन्दिरको रूपमा प्रयोग, त्यसलाई चाहिँ आस्थाको रूपमा विकास गर्नुभएको छ। त्यसमा हामीले इनिसिएसन लिने र त्यसको सम्पन्न गर्ने काम हामीले पुरा गर्नेछौँ र त्यसलाई पनि एउटा ठुलो धार्मिक र पर्यटकीय स्थलको रूपमा विकास गर्नेछौँ। त्यसको साथसाथै हामीले विभिन्न खालका गाउँमा रहेका पुराना मठ मन्दिरहरू छन्, जो थुप्रै खालका तलैयाहरू छन्, यी सबैको हामीले संरक्षण गरेर तिनीहरूलाई पर्यटनको रूपमा कसरी विकास गर्न सकिन्छ र ती जगेर्ना कसरी गर्न सकिन्छ भन्ने कुरा हामी नजिकबाट हेरेका छौँ र त्यसलाई हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। अघि हामीले राष्ट्रिय
भाषा नेपाली हुँदाहुँदै कामकाजको भाषाको सन्दर्भमा थारू समुदाय हामीले छुट्टै भाषाको विकास गर्नुपर्छ भन्ने कुरामा राख्नु भएको छ। तपाईँहरूलाई थाहा छ नेकपा एमालेको नेतृत्वमा हामीले आगामी 5 वर्ष सञ्चालन गरिरहेको कामका सन्दर्भमा हामीले थारू भाषालाई यो स्थानीय तहमा कामकाजको भाषाको रूपमा लागू गर्ने कुरा हामीले त्यसलाई पास गरिसकेका छौँ। त्यो काम हामीले गरिसकेका छौँ र त्यसलाई अब कार्यान्वयन गर्ने कुरामा मेरो नेतृत्वमा नेकपा एमाले जितिरहँदाखेरि त्यसलाई हामीले कार्यान्वयनमा अगाडि बढाउनेछौँ भन्ने कुरा पनि मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। यसरी हामीले यो विभिन्न खालका कुराहरू थुप्रै खालका कुराहरू हामीले अगाडि बढाएका छौँ। त्यसो भएको हुनाले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समाजका प्रभुत्व व्यक्तिहरू हुनुहुन्छ जो तपाईँहरू यो समाजमा कहीँ न कहीँ कतै न कतै अगाडि बढ्नु भएको छ। यहाँ बडगरका अध्यक्ष हुनुहुन्छ, नेकपा एमाले हो। आज हामीले तपाईँहरूले हिजो सामान्य गाउँघरमा चलाइरहेको बर्गर प्रथालाई कानुनी प्रथाको रूपमा चाहिँ आज हामीले त्यसलाई मान्यता दिएका छौँ र त्यसलाई हामीले आज सबै बर्गरहरूको नेतृत्वमा गाउँको विकास गर्ने कुरा गरेका छौँ। आज त्यस्तै गरेर आज हामीले गुरुवा वैद्यहरूलाई पनि अब हामीले सम्मान गरेर उहाँहरूको त्यो खालको पेसालाई पनि व्यवस्थित गर्ने र उहाँहरूलाई परिचय पत्र दिएर जुन आफ्नो समाजमा आफ्नो स्थापित अस्तित्व कायम गरेर राख्नुभएको छ त्यसलाई संरक्षण गर्ने जिम्मा मैले लिनुपर्छ र हाम्रो नेकपा एमालेको दृष्टिकोण त्यो छ। त्यो हिसाबले हामी अगाडि बढिरहेको छौँ। त्यसो भएको हुनाले आज महिलाहरूको क्षेत्रमा, युवाहरूको क्षेत्रमा, आज पछि परेका जाति जनजातिको क्षेत्रमा, दलित समुदायहरूका मुद्दाका सन्दर्भमा लगायत म सबै बाँसगढीका आमा बुवा दाजुभाइहरूसँग नेकपा एमाले स्पष्ट दृष्टिकोणका साथ लामो इतिहास बोकेको राजनीतिक पार्टी हो र नेकपा एमालेको म अहिले नेकपा एमाले मलाई सर्वसम्मत ढङ्गले कुनै काहीँ विवाद नगरिकन पार्टी एकमाना एक ढिक्काका साथ अगाडि बढेको छ र हामी तपाईँहरू सबैलाई तपाईँहरूको भावनालाई त्यो नगरपालिकामा प्रतिनिधित्व हुने गरी तपाईँहरूका यी अनुहारहरूलाई त्यो बाँसगढी नगरपालिकाको म नगर प्रमुख भइरहँदाखेरि त्यसको प्रतिनिधित्व देखिने गरी र तपाईँहरूको भावनालाई त्यहाँ स्पष्ट देखिने गरी र तपाईँहरूले भोट हालेर मलाई जिताइसकेपछि हामीले यो मान्छेलाई भोट हालेर गल्ती गरिएछ भन्ने खालको त्यो अनुभूति हुन नदिने गरी तपाईँहरू सबैले हामीले सही मान्छेलाई भोट हालिएछ, सही मान्छेलाई छानिएछ र वास्तवमा हामीले राम्रो काम गरेछौँ भनेर तपाईँहरूको शिर खाडो हुने गरी छाती चौडा हुने गरी यो बाँसगढीको नगरको विकास र समृद्धिको यात्रामा म सदैव अगाडि बढ्नेछु। मैले कुनै पनि जाति जनजाति समुदाय पूर्व पश्चिम उत्तर दक्षिण भनेर कसैलाई पनि भेदभाव गर्ने छैन। मैले आफ्नो राजनीतिक पार्टीका मान्छेलाई मात्रै भनेर संरक्षण गर्ने, अरूलाई त्यस्तो खालको कुनै भेदभाव गर्ने खालको मैले त्यस्तो खालको वातावरण बनाउन दिने छैन। मेरो टिममा रहेका ती वडा अध्यक्षहरू, उपमेयर, वडा अध्यक्ष र वडा सदस्यहरूलाई पनि त्यो खालको भेदभावपूर्ण वातावरण गर्न नदिएर तपाईँहरू सबैलाई समान ढङ्गले मलाई भोट दिएको आधारमा मात्र होइन, मलाई चाहिँ भोट नदिएकै आधारमा पनि तपाईँहरू यो बाँसगढीको नगरवासी हो, यहाँको जनता हो। तपाईँहरूको यहाँ लामो समयदेखि यो भूमिमा तपाईँहरूले पसिना बगाउनु भएको छ। त्यसकारणले मैले तपाईँहरू सबैको भावनाको प्रतिनिधित्व गर्दै म नेकपा एमालेको मात्रै भावना होइन, नेकपा एमालेको दृष्टिकोणलाई मैले लागू गर्ने, मेरो प्रतिबद्धतालाई मैले लागू गर्ने कुरा छुट्टै कुरा हो। तर तपाईँहरू सबैका भावना र तपाईँहरूका सबै समस्याहरूसँग म सदैव सदैव सँगै रहने, तपाईँहरूका दुःख सुखमा साथ दिने कुराको प्रतिबद्धता गर्दै मैले यसपटक बाँसगढी नगरपालिकाको नगर प्रमुखको रूपमा मलाई नेकपा एमाले अगाडि सारेको छ। मेरो नेतृत्वमा रहेको टिमले तपाईँहरूको यो भावनाको उच्च कदर गर्दै अगाडि बढ्नेछ। त्यही कारणले तपाईँहरू सबैले मलाई, मेरो टिमलाई, मेरो पार्टीको चुनाव चिन्ह सूर्यमा मतदान गरेर सबैले विजय बनाइदिनु हुनेछ र तपाईँहरूको भावनाको उच्च सम्मान गर्नेछु भन्ने कुरा म तपाईँहरू सबैलाई साँची राखेर यो रेकर्डिङ पनि यहाँ भइरहेको छ। यो भोलिका दिनमा पनि त्यस्तो पर्यो भने यो रेकर्डिङलाई पनि तपाईँहरूले हेर्ने गरी मैले काम गर्नेछु भन्ने कुरा म तपाईँहरूको बिचमा निवेदन गर्दै आफ्नो भनाइ पनि यही अन्त्य गर्न चाहन्छु। फेरि पनि म गुरुबाबा एफएमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार, अभिवादन। विभिन्न ठाउँमा विभिन्न पार्टीका उम्मेदवारहरूले जित्नुभयो र कामलाई अगाडि बढाउनुभयो र बाँसगढी नगरपालिकाभित्रको स्थानीय स्वायत्त सरकारले गरेको हरेक गतिविधिको समीक्षा मैले गरेको छु र धेरै कुराहरू स्थानीय स्वायत्त सत्तामा जुन खालको अधिकार छ र जनतालाई नै केन्द्रमा राखेर सरकारले गर्नुपर्ने धेरै कामहरू जो थिए त्यसमा धेरै अपुगताहरू मैले देखेँ। त्यसो हुँदाखेरि यहाँ 5 वर्ष यो सत्ताको अभ्यास गर्दै जाँदाखेरि हिजोको परम्परागत रूपमा सत्ता सञ्चालन गर्ने र अर्कोतिर जनता रहने जो परिपाटी थियो त्यसलाई अन्त गर्नको लागि नै यो स्थानीय सत्ताको अवधारणालाई अगाडि बढाइएको थियो। तर
यसको अभ्यास गर्दै जाँदाखेरि हामी पुरानै प्रक्रियाबाट सच्चा सञ्चालन गर्न खोज्यौँ भन्ने निष्कर्ष मेरो छ। एक थरी मान्छे सत्तामा मालिक बन्ने, अर्को थरी मान्छे रैती बनिराख्ने त्यस्तो खालको परिस्थिति मैले देखेँ। त्यसो हुँदाखेरि यस्तो खालको परिस्थितिलाई हामीले ब्रेक गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यसो हुँदाखेरि यहाँको आवश्यकता र विशिष्टतामा सङ्घ र प्रदेशको कानुनसँग नबाजिने गरी यहाँको आवश्यकता र विशिष्टतामा कानुन निर्माण गर्ने, कार्यविधि निर्माण गर्ने गरेर अगाडि बढ्ने कुरामा यहाँको सत्ता सञ्चालनका कानुन र कार्यविधिहरू जनतामुखी भएनन् भन्ने निष्कर्षमा मेरो छ। त्यसो हुँदाखेरि यहाँ थुप्रै खालका अनियमितता, थुप्रै खालका श्रृङ्खलाहरू देखिए। म यदि जितेर तपाईँहरूले मलाई अमूल्य मत दिएर त्यो ठाउँ मलाई पठाउनु भयो भने पहिलो एक्सन मेरो यो के अरे नगरपालिकामा सुशासन कायम गर्ने नै हुन्छ। तपाईँहरूले सुनिराख्नु भएको छ, यहाँ थुप्रै खालका विरोधीहरूको कुरा आइराखेको छ र देशैभरिको 753वटा नगरपालिकाभित्र भएका गतिविधिहरूलाई हेर्दाखेरि आज समाजमा दुनियाँले स्थानीय सत्ता र सरकार भनेको भ्रष्टाचारको केन्द्र बन्यो भन्ने कुरा जो आइराखेको छ, यो हाम्रो लागि, नेपालीहरूको लागि, यो व्यवस्थाको लागि विडम्बनाको विषय बनेको छ। स्थानीय सत्ता यो संहिताप्रति जनताको अरुचिहरू बढ्दै गइरहेका छन्। तर यो सत्ता स्थापना गर्नको लागि मान्छेले, यी नेपालीहरूले 17,000 मान्छेले बलिदानी गरेर प्राप्त गरिएका उपलब्धिहरू हुन्। यो उपलब्धिहरूलाई हामीले रक्षा गर्न सक्नुपर्छ र जनतामा बनिराखेको मनोविज्ञानलाई हामीले रोक्न सकेनौँ, त्यो मनोविज्ञानलाई क्याच गरेर अगाडि बढ्न सकेनौँ भने यो कुरा भोलि उल्टिन सक्छ। त्यसो हुँदाखेरि अहिलेको यो संहिता, अहिलेको यो कानुन, अहिलेको यो संविधान यसो हेर्दाखेरि सत्ता अभ्यास गर्दै जाँदाखेरि जनप्रतिनिधिले गरेको जनविरोधी कार्यलाई हेर्दाखेरि अहिले यो व्यवस्था धरापमा हामीले देख्छौँ। त्यसो हुँदाखेरि यसको रक्षा गर्नु हाम्रो कर्तव्य हो, दायित्व हो भन्ने कुरा मलाई लाग्छ। त्यसो हुँदाखेरि यो सत्ता सञ्चालनको लागि जुन खालको अभ्यास गरिए त्यसलाई पूर्ण रूपमा हिजो बनाइएका कानुन नियम विनियमहरूलाई पूर्ण रूपमा परिवर्तन गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र अबका दिनमा सत्ता सञ्चालन गर्दाखेरि, स्थानीय सरकारको अभ्यास गर्दै जाँदाखेरि त्यो नियम विनियम बनाउने सन्दर्भमा 2-4 मान्छे बसेर मात्रै बनाउँदाखेरि त्यो तानाशाह हुन्छ, त्यो एकाधिकारवाद हुन्छ। त्यसो हुँदाखेरि यस्तो खालको नियम विनियम बनाउँदाखेरि एउटा त्यस्तो खालको सबै क्षेत्र वर्ग र समुदायको उपस्थितिमा व्यापक के अरे सुझावका आधारबाट यिनी कुराहरू बनाएर अगाडि बढ्दाखेरि सबैको प्रतिनिधित्व, सबैको के अरे विश्वास जित्न सकिन्छ भन्ने कुरा हो। मैले भने सुरुमा मेरो एक्सन के हुन्छ भने भ्रष्टाचारलाई कमजोर बनाउने, यो नगरपालिकाभित्र सुशासन कायम गर्ने र जनताले एउटा शासक र शासितको रूपमा जो अहिलेसम्म हामीले अनुभूति गऱ्यौँ त्यसलाई पूर्ण रूपमा रोक्नुपर्छ र जनताको पहुँच सत्तामा हुनुपर्छ र यो स्थानीय सत्तामा जनताको निरन्तर निगरानी, नियन्त्रण र हस्तक्षेप बढाइदिनुपर्छ भन्ने मेरो। यसो गर्दाखेरि सत्तामा सबैको समान पहुँच कायम गर्ने वातावरण मैले सिर्जना गर्नेछु। मैले भन्न खोजेको कुरा यो हो। र यहाँको विकास निर्माणको सन्दर्भको कुरालाई गर्दाखेरि जस्तै यो बाँसगढी बजारलाई सुन्दर नगरी बनाउने सन्दर्भमा हरेक ठाउँमा, हरेक गाउँमा त्यस्तो खालको सुझाव समिति सरकारकै तर्फबाट, स्थानीय सरकारकै तर्फबाट गाउँमा त्यस्तो खालको सुझाव समिति निर्माण गरेर त्यहाँको विकास र उन्नति के हो, के गर्नुपर्छ त्यसको आधारबाट हामीले उहाँहरूको सुझाव प्रत्येक गाउँमा हामीले सुझाव समिति निर्माण गर्नेछौँ र बजार क्षेत्रमा पनि हामीले यहीँकै विशिष्ट व्यक्तित्वहरूको सहभागितामा हामीले सुन्दर बाँसगढी के अरे नगरी बनाउने सन्दर्भमा हामीले सबै ठाउँमा हामीले सुझाव समिति सरकारकै तर्फबाट गठन गरेर उहाँहरूको सुझावको आधारबाट सरकार अगाडि बढ्ने वातावरण हामीले सिर्जना गर्नेछौँ र समग्र बाँसगढी नगरपालिकाको समृद्ध विकासको लागि हामीले विकास प्राधिकरण गठन गर्नेछौँ सरकारकै तर्फबाट
यद्यपि योभन्दा अगाडि पनि विकास के अरे निर्माण प्राधिकरण गर्ने कुरामाथि केन्द्रमा पनि छलफल चलिरहेको सन्दर्भ थियो र अहिले भर्खरै मात्रै पर्दछले त्यस्तो खालको प्राधिकरण गठन गरिसकेको सन्दर्भमा अब हामी यो दोस्रो कार्यकालमा हामीले त्यो बनाउन सक्छौँ भन्ने कुरा हो। समग्र बाँसगढी नगरको विकास र समृद्धिको लागि हामीले एउटा यस्तो खालको शक्तिशाली त्यस्तो खालको विज्ञ राखेर समग्र यो के अरे बाँसगढी नगरपालिकाको समृद्धि र विकासको लागि हामीले एउटा त्यस्तो खालको संयन्त्र बनाउनेछौँ जसको सहयोग र सल्लाह सुझावबाट हामी अगाडि बढ्छौँ भन्ने कुरा हो। एउटा यो मेयरको कन्सेप्टबाट मेयरको के अरे सोचाइ र बुझाइबाट समग्र यो बाँसगढी नगरपालिकाको समृद्धि विकासको लागि त्यो अपुग हुन सक्छ। त्यसको लागि पालिका स्तरको एउटा संयन्त्र मैले भने र गाउँ गाउँमा त्यस्तो खालको सुझाव समिति निर्माण गरेर उस्तै सबै सुझाव समितिको निर्देशन र सुझावबाट हामीले काम गर्नेछौँ। यसो गर्दाखेरि सबै जनताहरूको निगरानीमा यो पालिका रहन्छ, के अरे नियन्त्रणमा यो पालिका रहन्छ। यदि त्यस्तो खालको सुझाव दिँदै आफ्नो मनमानी स्वेच्छाचारी ढङ्गबाट पालिका चलाउन खोजियो भने जनतालाई विद्रोह गर्ने अधिकार समेत दिएर हस्तक्षेप गर्ने अधिकार समेत दिएर अगाडि बढ्ने वातावरण मैले बनाउनेछु भन्ने कुरा तपाईँहरूको बिचमा मैले प्रतिबद्धता राखेँ। बाँकी घोषणापत्रमा सबै विषयहरू हामीले लिपिबद्ध गरेर के अरे राखेका छौँ। तपाईँहरूलाई हामीले दिनेछौँ, तपाईँले अध्ययन गर्नुहुनेछ। मैले यही कुरा राख्दै सबै जनताहरूको पहुँच कायम गर्ने खालको वातावरण हामीले सिर्जना गर्नेछौँ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै मेरो प्रतिबद्धतालाई यही अन्त गर्छु। सर्वप्रथम म यो नेपाल बिग्रिनुको कारण चाहिँ यो भ्रष्टाचार रोक्न नसकेर अनियमितता बढेर हो र म सुशासनलाई एकदम कायम गर्नेछु। म घुस खाने छैन र घुस खान दिने छैन, मेरो यो पहिलो प्रतिबद्धता हुनेछ। त्यसपछि जुनसुकै देशको समाजको एउटा विकास भनेको शिक्षा हो र म यो शिक्षाको बजेटलाई दोब्बर गर्नेछु र शिक्षामा पनि जुन किसिमको विभेद छ तपाईँहरू हामीलाई थाहा छँदैछ। एउटा गरिबको मान्छे सिँगान पुस्दै एउटा बालबच्चा फाटेको चप्पल लाउँदै एउटा विद्यालय जान बाध्य छ भने एउटा धनीबनीको मान्छे टाई सुट लाएर जेबमा पौष्टिक आहार र झोलाभरि किताब बोकेर एउटा बोर्डिङ स्कुलमा जानुपर्ने जुन किसिमको विभेद छ, यो विभेद म अन्त्य गर्नेछु म विजय भएर जाँदाखेरि र शिक्षा सर्वसुलभ हिसाबमा सबै गरिब धनी सबैले फिल गर्ने किसिमको मैले बनाउने छु। हामीले शिक्षा कुरा गरिराख्दाखेरि अलिकति दिल्लीमा जुन किसिमको विकास गरेको छ त्यहाँको सरकारले, केजरीवालले, तपाईँ हामी सबैलाई थाहा छ, त्यो किसिमको मोडल अपनाएर म व्यापक रूपमा शिक्षामा सुधार ल्याउनेछु र त्यसपछि मैले स्वास्थ्यमा ध्यान दिनेछु। यो यसबाट यहाँको जुन स्वास्थ्य केन्द्र, यहाँ अब अस्पताल पनि बन्दैछ, यी ठाउँबाट उपलब्ध हुने सेवा सुविधाहरू सम्पूर्ण म निःशुल्क गर्नेछु र जुन ज्येष्ठ नागरिकहरू हुनुहुन्छ 70 वर्षभन्दा माथिको उहाँहरूलाई चाहिँ घरमै गएर सेवा दिने चिकित्सकको टोलीसहित सेवा दिने म प्रतिबद्धता व्यक्त गर्दछु र दीर्घरोगी हुनुहुन्छ, मुटुको मृगौला पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई म महिनाको 10,000 को दरले नगरपालिकाबाट त्यो रकम उपलब्ध गराउनेछु र उहाँहरूको उपचारमा विशेष ध्यान दिनेछु र रोजगारी एउटा प्रमुख समस्या भनेको रोजगारी बेरोजगार अन्त्य गर्नेको नाममा जुन तपाईँ हामीलाई थाहा छ पहिलेको जस्तै बजेट दुरुपयोग भएको छ, चाहे केन्द्रबाट आएको बजेट होस्, यहाँ आफ्नो कार्यकर्तालाई पाल्नको लागि पोस्नको लागि कुलो खन्याउने झाडु खेल्न लाउने गरेर पैसा सकिएको छ, त्यो किसिमको म अन्त्य गर्नेछु, त्यसलाई रोक्नेछु र कम्तीमा पनि 100 दिन युवाहरूलाई रोजगारी सिर्जना गर्न नसकेको अवस्थामा 100 दिन वर्षको 100 दिन चाहिँ बेरोजगार भत्ता उपलब्ध गराउनेछु र यहाँको पढे लेखेको बुद्धिजीवी लगायत प्रभुत्व वर्गहरूसँग एउटा एक किसिमको आइडिया ब्याङ्क स्थापना गरेर उहाँहरूको सबैको आइडिया लिएर यो बेरोजगारलाई कसरी हल गर्न सकिन्छ भन्ने किसिममा विशेष पहल कदमी गर्नेछु। त्यसपछि नेपाल एउटा कृषि प्रधान देश हो, 65% जनताहरू कृषिमा आबद्ध छन्।
तर पनि हामीले यसलाई व्यवसायीकरण गर्न सकेका छैनौँ, यान्त्रिकरण गर्न सकेका छैनौँ। मेरो ध्यान चाहिँ एक किसिम सहकारी मार्फत होस् वा चक्लाबन्दी मार्फत होस्, ठुलो क्षेत्रफल ओगटेर एक किसिमको सामानको उब्जनी एउटा प्लटमा एक किसिमको उब्जनी, अर्को प्लटमा एक किसिमको उब्जनी गरेर चक्लाबन्दी मार्फत मैले उत्पादन बढाउने छु र सिँचाइ कुलो गर्छु। अनि तपाईँको बोरिङहरू, मोटरहरू यथेष्ट मात्रामा उपलब्ध गराउने छु। र तपाईँहरू हामी सबैलाई थाहा भएकै कुरा हो, कृषिमा अनुदानको नाममा यहाँ कार्यकर्ताहरू पोस्ने पाल्ने र जो गरिब किसानहरू हो, जो साँच्चीकै यो भुइँ मान्छे हो, उनीहरूले पाएको अवस्था छैन। यो जगजाहेर छ, यहाँहरू सबैलाई थाहा छ। र यसको चाहिँ मैले पुरा निपुण रूपमा अन्त्य गर्नेछु। यदि त्यस्तो अवस्थामा अनुदान हटाउन पर्छ भने पनि म हटाउने छु, तर दिनुपर्ने चाहिँ भुइँ मान्छेले पायो भने त्यो चालु गर्नेछ, नत्र म अनुदान हटाएर मल, बिउ, बिजन, बरु प्रोडक्टमा अनुदान दिने, उत्पादनमा अनुदान दिने म प्रतिबद्धता व्यक्त गर्दछु। त्यसपछि यो हामी यहाँ विभिन्न किसिमको भाषाभाषी, जात जाति, धर्म, संस्कृति, कला संस्कृति र यो थारू बाहुल्य क्षेत्र हो, यो यी चिजलाई पनि म विशेष किसिमको पहल गर्नेछु। र जो गरिबीको रेखामुनि हुनुहुन्छ उहाँहरूलाई हाल नेपाल सरकारले 20 युनिटसम्म बिजुली फ्री दिँदैछ। म 10 युनिट नगरपालिकाको तर्फबाट थपेर 30 युनिट चाहिँ गरिबहरूलाई म बिजुली मेरो तर्फबाट, मेरो सरकार कायम भएपछि म निःशुल्क उपलब्ध गराउने छु। र स्वास्थ्य बिमा जो अति विपन्न नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई नगरपालिकाको तर्फबाट स्वास्थ्य बिमाको नि आयोजना गर्दछु। सम्भवतः मेरो समय सिद्धियो पनि होला। अरू यहाँहरूलाई म मेरो घोषणा पत्र मार्फत अरू थप सूचनाहरू दिने नै छु। र यहाँहरू जसरी माया ममता मलाई दर्शाउनु भएको छ, मेरो चुनाव चिन्ह ढल्केको छातामा भोट दिएर विजय गराइदिनु हुनेछ। र विजय गराएपछि मैले जति पनि बोलिरहेको छु तपाईँहरूको सामुन्ने उभिएर बोलेको छु, रेकर्डेड छ। भोलि मेरो टेबुलमा आएर यहाँहरूले यो सबै लाइभ लिएर आएर तैँले यो बोल्थिस्, यो किन गरिदिनुहोस् भनेर मेरो अगाडि टेबुल ठोक्न सक्नुहुनेछ। यहाँहरूले त्यसको लागि यहाँहरूले चुनाव चिन्ह छातामा स्वस्तिक छाप लगाएर मलाई विजय गराइदिनु हुनेछ र मैले आफ्नो गरेको प्रतिबद्धता पुरा गर्न पाउने छु भन्ने यहाँहरूसँग अनुरोध गर्दै म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद, सबैको जय होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म मजदुर किसान पार्टीको उम्मेदवार हरिलाल नेउपाने मादल चिन्हबाट मेयरमा उठेको छु। हाम्रो प्रतिबद्धता भनेको बर्दिया जिल्लालाई पहिला चाहिँ कालापानी भनिन्थ्यो, तर आज सुधार हुँदै जाँदा जाँदा आज बर्दिया जिल्ला एउटा सुन्दर भविष्यको बाटोतर्फ अगाडि बढिरहेको छ। त्यसैले हामी के चाहन्छौँ भने स्थानीय तह भनेको एउटा जग हो, बलियो जग हो। स्थानीय तहलाई प्रत्येक कुराको शिक्षा दिन सकेनौँ भने जग बलियो हुँदैन। जस्तै घरमा चाहिँ घरको जग हाल्दाखेरि हामीले यति विचार पुर्याएर हाल्नुपर्छ, त्यस्तै गरेर स्थानीय तहको जग हाल्नको लागि तपाईँ हामीले सोचेर सम्झेर छनौट प्रक्रियालाई इमान्दारीपूर्वक सिफारिस गर्ने, नेतृत्वको सिफारिस गर्ने तपाईँहरू सबैको हातमा छ। स्थानीय चुनावलाई हाम्रा दलहरूले 48 सालदेखि 55 सालसम्म विभिन्न पार्टीहरूले काम गरे, तर त्यसको लेखाजोखा तपाईँ सबैले देख्नु भएकै होला। 55 सालदेखि 74 सालसम्म स्थानीय चुनावलाई 20 वर्ष धकेल्दै गए। त्यसको परिणामले आज देशले धोका खायो। अझ स्थानीय निकाय बलियो हुन सकेन।
त्यसैले स्थानीय निकायलाई बलियो बनाउनको लागि तपाईँ हामी सबैले शिक्षालाई बढी जोड दिनु परेको छ। शिक्षा अशिक्षित भएकै कारणले हामीले आज पिछडिनु परेको छ। यसैले पहिलो प्राथमिकता हाम्रो भनेको शिक्षामा, कृषिमा, पर्यटनमा जानेछ। हामी मजदुर किसान पार्टीले मुखले भनेर मात्रै गर्दैन, व्यवहारमा देखाएर छोडेको छ। चाहिँ मजदुर किसान पार्टीले जितेको खण्डमा बाँसगढी नगरपालिकालाई शिक्षा क्षेत्र प्रथम त शिक्षा क्षेत्रलाई प्राथमिकता दिइनेछ। शिक्षा नै सबभन्दा स्थानीय तहको जग हो। जबसम्म जनताले राजनीति भने के हो, हामीले कसलाई चुन्नु पर्छ, कस्तो मान्छेलाई चुन्नु पर्छ र छनौट र सिफारिसको प्रक्रिया यो चुनावको बनावट हो। यसैले चुनावमा हामी भाग किन लिन्छौँ भन्ने कुरो जनताले राजनीतिक स्तरमा कतिको बुझ्यो, कतिको बुझ्या छैन, त्यसलाई अझ प्रभावकारी ढङ्गले बुझाउने, सेवा गर्ने हाम्रो प्रतिबद्धता छ। फगु थारू बाँसगढी नगरपालिका वार्ड नंबर 4 लछनपुर। मैं संबोधन करना चाहता हूँ। मैं प्रश्न जसपा पार्टी के प्रस्तावित उम्मीदवार विपिन जी का मैं प्रश्न ढेर चाहता हूँ। वहाँ चाहिए अब व्यक्तिगत प्रतिबद्धता व्यक्त करने कि मैं बाँसगढी नगरपालिका में यदि मेयर पद में विजेता हुँ तो मैं अपन कार्यकाल में यहाँ संपूर्ण बेरोजगार जनता हूँ के भत्ता के बेरोजगार भत्ता के व्यवस्थापन करम करना जो वहाँ व्यक्त करने तो मैं लागल हमारे चाहिँ नेपाल के परिवेश अनुसार बेरोजगार भत्ता देना कले से झन नेपालिन के आनी बानी चाहिए बिगड़त की अथवा चाहिए सकू जाने बेरोजगार हुई खोजते कि करना ये चाहिए प्रस्ताव है। मैं अपन चाहिँ जिज्ञासा प्रश्न धर्म मेरो प्रश्न खड्गबहादुर सरलाई उहाँले सुकुम्बासीको बारेमा कुरा गर्नुभयो। विगत 2055 सालमा नेपाली कांग्रेसको सुकुम्बासी समस्या समाधान आयोग बेतराज शर्माको पालामा आयोग खडा भएको थियो। त्यो बेलामा नेपाली कांग्रेसका केही गद्दार व्यक्तिहरूले सटरिया, दमौली, मोतीपुर लगायतका अन्य ठाउँहरूमा उहाँले वास्तविक जोताहरूले जोतेको छेउ नालाको किनारमा रहेका अलि थोरै ऐलानेहरू तिनीहरूले आफ्ना नाममा दर्ता गरिसकेका अवस्था छ र काशी पौडेल भन्ने मान्छेले चुनाव जितेको बेलामा स्वयं काशी पौडेलले दर्ता गरेको जग्गा मैले आफै जोतेको जग्गा हो, म प्लस मेरा केही छिमेकीहरूले 5-7 जनाको जग्गा र अरू त्यतिकै धेरै जग्गाहरू चाहिँ बिग्रेका अवस्था छन् र त्यो जग्गामा अहिले सुकुम्बासी समस्या आयोग पनि खुलिसकेको अवस्था छ र त्यो विषयमा उहाँले के प्रतिबद्धता जाहेर गर्नुहुन्छ त्यो मेरो प्रश्न म जुन मेयरजीबाट उहाँको समग्रमा यहाँको एकदम धन्यवाद बा र अब त यही वही कल से समग्र रूप में मैं का प्रश्न कर जाए तो कल से आप मतदाता के बीच में बात ये करम करना तो स्वाभाविक हो तर कई खन नहीं दिखाई सकती र पढ़ाई का लागत कल से 52% बर्दिया जिला में 52% कना बात के लायक तर थारू के विषय में यार बेर मंदिर बनाबिर झकामक बनादेखि त थारू के विशेषता यार बेर ठाउँमा बनाइनी सक्ने अवस्था देख परत र कृषक के नाम थे आए कृषक शब्द कृषक के कना आए तर कृषक हुकन जौन अपना बनाखा अपना अपने मूल्य कर नहीं सकना अवस्था फेबा तो यहाँ जन सरकार या स्थानीय सरकार हुई से यहाँ हमको ये विषय में एकदम जोरदार माँ कर भी करना मोर अनुरोध से बोले
वार्ड नंबर 4 से बेलौटी थारू। ठीक बा, चाहे जो नेता आए मने किसान हमरन किसान मन ठो नहीं, हमरे चाहे एक वेरा जोटा तो हमन के नाटिक पुट पनाटी हुई अक्कै वेरन किसान अक्कै कट्ठम किसान बनती। हाँ वो सुगुम्बासी आ गए तो वो बूडू पाई, बाबा पाई, नतिया पाई, वो इनके पावा करी वो हमन के आटी तो एक कट्ठम और बूडू के नाम में रही तो हमने आजा बाबा जावा करी अक्कै कट्ठम हमरे किसान होत कि नहीं। हाँ एक बताओ डरे जाए तुम्हें ईश्वर एक बाबा अस्पताल से आए लड़का, मैं बहुत लड़कन ठीक करैत हूँ, बरवार मने फिर ठीक करैत हूँ तो एकर प्रमाण चाहल नहीं का। हाँ मोर थन कौन सी बा दांत दब ना चोर दांत निकली तो वो अस्पताल आयल लड़का मैं ठीक करैत हूँ, मुंगरी गिरी वो का अस्पताल से आयल लड़कन ठीक करत हूँ, और टेटुआ लागी वो का अस्पताल से आयल लड़कन ठीक करत हूँ। पुत्र चाहे 17 वर्ष बोलल हुए मैं वो पुत्र बैठा के वो ठीक करत हूँ। थारू हो, मैं शांति नगर से बोलतू, मैं मुक्त कमैया होके मुक्त कमैयन और से बोलतू। जैसे कि मुक्त कमैयन के बाल बालिका ना उच्च शिक्षा पढ़ने से थी हमने पढ़ा दे सब कुछ चीज़ कह दे तो कठ तरह कार्य नहीं लो 12-15 संपन्न थोड़ी करा पड़ती लड़कन के और जहन और गांव जैसे सम्मान हमारे गांव में फेंक दी हमार थारू मुक्त कमैयन ला कह दी कना प्रश्न हो मुक्त कमैया तो कौन है मुक्त कमैयन में 5 कट्ठा 3 कट्ठा बाटें उनमें से 5 भाई 7 भाई बाटें उनमें घर बनाए फिर नहीं पुगथिन कुछ बनाए फिर नहीं पुगथिन अब के हाल में पुगल बा 200 पुस्तम तो वही नहीं पुगे पर की तो टाला ठापत चला दिना घर वो मेरे बनी तो बनी नहीं तो वो मनी एक तो जगह नहीं रही और मन के अब सुकुम्बासी जोटा है जोटल कर प्रमाण बन जिन हमारे तो जौन सरकार दिल ओटरे ओठे से हम ना ऐलानी जोटल हुई ना कुछ जोटल हुई ओमना ठोर से हमार मुक्त कमैयन के बहुत समस्या। नंबर 3 के लखनऊ बरघर सब बंदा समस्या हमन के का हुई जिला स्थानीय सरकार 3 नंबर में वार्ड नंबर 3 के सचिव के खाँचो हमन के सब भंडा ई बाबा और हमन के वार्ड नंबर 3 में बढ़िया से स्थानीय सरकार जैसे अब से आई जौन जिटल हेली अब दूसरे सरकार अले से बढ़िया से सब वारे के हेर देना बाबा जस्तै यहाँ के हुन्छ भने सुकुम्बासी छ भन्छन् सुकुम्बासीको लागि चाहिँ हामी निवाकरण गर्छौँ भन्छन् विभिन्न कागजपत्रहरू बनाइन्छ ल्याइन्छ गरिब जनताको पैसा खर्च गराइन्छ तर त्यो पेन्डिङ भएर जान्छ। यो कुरा अहिलेको उम्मेदवारहरूले एकदम राम्रोसँग सोचिदिन र त्यहाँको बस्ती जो 5 दूर 10 दूरमा बसोबास गरिरहेका छन् त्यस्ताहरूलाई त्यो प्रमाणपत्र कसरी उपलब्ध हुन्छ जग्गालाल पूर्जा त्यसमा उहाँहरूले ध्यान पुर्याइदिन म यो एउटा अनुरोध गर्छु। अहिलेको यो 5 वर्षको पिरियडमा जो देखियो विकास बजेट हालिदिने त्यहाँ पुर्याइदिने तर त्यहाँ जब समस्या हुन्छ झगडा हुन्छ समुदायको बिचमा त्यसलाई सहज वातावरण गर्न नगइदिने जो जनप्रतिनिधिहरूले देखाउनु भयो यो 5 वर्षको पिरियडमा आउने जनप्रतिनिधिहरूले त्यस्तो पनि नगर्दिन म उहाँहरूलाई अनुरोध गर्दै। हमारे समस्या काबाकल से आवश्यक में समग्र नगरपालिका प्रतिबद्धता में शायद गाठ ठारू गुरुआ बैडवा ढकेर समाज बर्दिया के कसी का ये गुरुआ बैडवा स्वरिन्या मुकन के कसी का संरक्षण करना वाकर विषय में चाहिए प्रतिबद्धता शायद छूटल बाजसन लागल ये चाहिए उ प्रतिबद्धता मन समावेश हुई पड़ना जरूरी देख पड़ल। अब हमारे समग्र विकास के रूप में कहती बाती सब कुछ कि ठारू के बाहुल्यता रहल क्षेत्र हो बांसगढ़ी नगर पालिका तो समग्र ठारू के विकास व पहचान के लाग हमरा चाहिए श्री बरकी भवानी मंदिर गुरुकुल आश्रम के रूप में हमरा छल बाटी हो वह ठाउँ में कार्यक्रम करती आइल बाटी। हालसम्म हमारे यहाँ चाहिए
बाँसगढी नगरपालिकामा 2 ठाउँमा धार्मिक क्षेत्र के रूपमा विकास गर्न कहिकन सुनले, तर श्री बर्की भवानी के स्थल धार्मिक स्थल के रूप में विकास के लाग विश्व धार्मिक स्थल के रूप में विकास के लाग सूचीकृत हामी कराई हाम्रो नहीं सकलो हिटी ऊ समस्या चाहिए हमारे जीवित बा। ओकर संग संगे धार्मिक स्थल के रूप में कसी का विकास करना हो कहीं के न का ढेर पूर्वाधार के आवश्यकता पड़ता। हमारे प्राविधिक ज्ञान और वसीन के लिखा पढ़ी के कई कमजोरी वसीन हुई कोर से हमरा नियमित रूप में अपन कार्यक्रम आएगा सारक सरनामा हमरा दिन से पसगुरल बाटी वो वकर लाग चाहिए निर्माण के लाग पूर्वाधार विकास के लाग चाहिए गुरु योजना बनाई परना देख पड़त। यहाँ अपन प्रतिबद्धता में गुरु योजना के लाग फिर राख दे पड़ल। वो बर्दिया जिला में रहल बाँसगढी नगरपालिका में रहल सरपुष्ट रहल का आठ हमार संगरिया गुरुआ बैडवा ढकेरवा वो सोरिनिया के लगट संकलन करके न यहाँ मुकाम के परिचय पत्र अथवा कानूनी रूप में मान्यता के रूप लाग चाहिए नियम बना पड़ल वो लागू ही पड़ल कई कहना मैं यहाँ कौन समझ से आप हमारे तरफ से मांग रहा ठारू तो हुई ठारू प्रत्येक गांव में ठारू के बाटी गांव शहर ले तो ठंडवा मरवा मरम्मत से नहीं हो ओकर हेरचाह फिर नहीं हो ओ पूजा पाठ सकुन के गांव समग्र सकुन के हो लेकिन वहाँ पूजा पाठ के लिए कोनो बजट 3-4 पूजा पुष्टि बजट छुट्या देते तो ओकर लिए मैं अनुरोध हाम्रो नगरपालिकामा भइरहेको यसभन्दा अघिल्लो कार्यकालमा पनि देखिएको मुख्य एउटा समस्या भनेको एउटा नीतिगत भ्रष्टाचार जुन एउटा सडक बनायो 2 3 महिना नपुग्दै भत्किहाल्ने है कुनै पनि देख्नु होला नगरपालिकाका कुनै पनि सडकहरू हेर्नुहोस् अहिले 2 महिनादेखि 3 महिना टिक्ने अवस्था कुनै पनि छैन हैन। यो अवस्था को के अरे किन भएको हो र यसको लागि चाहिँ निराकरणको लागि के गर्न सक्नुहुन्छ तपाईहरुसँग योजना के छ यस्तो खालको कार्यक्रमहरू के पहिला नै सेटिङमै त्यो कुन ठेकदारलाई दिने कसरी गर्ने भन्ने हिसाबले पहिला नै सेटिङ भएर जाने अवस्थाको यो अन्त्य कहिले हुन्छ हैन। र यो कुरा रह्यो एउटा कुरा। अर्को कुरा दोस्रो कुरा चाहिँ यसभन्दा अघिल्लो चाहिँ कार्यकालमा पनि देखिएका कुराहरू के छ भने अनुदानका कुराहरूमा पनि विशेष गरी चाहिँ के अरे काम भन्दा पनि के अरे आफ्नो पार्टीको मान्छेहरूलाई चाहिँ के अरे अनुदान दिने प्रचलन एउटा मैले देखेको पनि हो। के अरे काम भइरहेको छैन तर उहाँलाई चाहिँ अब के अरे सामान्य के अरे एउटा कागजी डकुमेन्ट पुरा गरेर दिइरहेको चाहिँ भ्रष्टाचारहरू दिइरहेको छ। यस्तो खालको चाहिँ यो कृषिमा अनुदान अथवा यी कुराहरूमा चाहिँ यसको अन्त्य कहिले हुन्छ र अहिले जुन देशले जुन आर्थिक सङ्कट भोगिरहेको छ कृषिमा जुन अहिले भइरहेको समस्या छ तेलको मानव हाम्रो यस्तो कृषिको उर्वरशील भूमिमा पनि मान्छेहरूले यहाँ तोरी जति लगायो भने पनि ठाउँमा पनि तोरीको पनि सारा तेलहरू जति बाहिरबाट आयात गरेर के अरे किन्नुपर्ने जस्तो युक्रेनबाट आएको तेल हामीले चाहिँ त्यो तोरीबाट किन्नुपर्ने हामी आफै उत्पादन गर्न किन सकिरहेको छैनौँ। यसको लागि के कार्यक्रम छ त तपाईहरुसँग यस्तो आत्मनिर्भर बनाउनको लागि के कार्यक्रम छ यो कुराको विषयमा चाहिँ प्रश्न पारिदिनुको लागि म हार्दिक अनुरोध। मोर पसीना काबकले से हमार जसपा पार्टी के विपिन पौडेलजीलाई वहाँ कहाँ कहने कले से कि हमार बाँसगढी नगरपालिका में 10 देखि 30 युनिटसम्म चाहिँ बिजुलीमै फ्री अनुदान करम कहना चाहिए बात वहाँ रखने ये प्रश्न के चाहिए हुकारमा विपिन सर के मोर प्रश्न और तो नहीं हमारे खड़ग बहादुर सर हूँ कि एक ठो प्रश्न पूछा जाए तो जस्ता त्रा मजा से कल कृषि प्रधान देश त्रा मजा से कल कृषि प्रधान देश तर चुनाव से च्याउमरस कृषि प्रधान देश र यही से आगे कौन मल के व्यवस्था र कौन ठाउँ प्रस्ताव हमार धारा सेक्लर है कि नहीं। आज मैं विजय हुई से मल की व्यवस्था कई दें अस्पताल की व्यवस्था कई दें जो कल तो याकर बारे में ना आगे से फिर कुछ प्रस्ताव भेटी जैता तो मैं बहुत मजा लगने रहा और अब फिर बिना तो मजा लागल बा यह प्रश्न करती मैं अपन यही वराइटू हस्ता होने तो नहीं अब कठै
शिक्षा, स्वास्थ्य, विकास निर्माण के लागि और बाटोघाट के लागि प्रतिबद्धता देने कई देव कहने तो कैसे नहीं कर सके उनके नेम विनियम के सिंबा वो हमन के लिखितम चाहल रोजगारी कहने कौन गरीब बा कौन धनी बा काकी का उका रोजगारी की मने कि उसका एक लाख उका किन काकी नहीं प्रोत्साहन कर सकते कैसे के नहीं कहीं नहीं अभी तक बढ़ल लागे हापुर गांव में एक ठो नहीं रोजगार हुई ये नेता का कहीं नहीं कैसे के नहीं देने अपन योग्यता पूरा कहीं बा तब उन योग्यता अनुसार का के नहीं पठाओ अभी तक कब ना हेल है जनता और अब जबकि वोट मांगना है तुम्हें कह देम वो गलत हो हमन चाहे लिख देम हमन के बाटो घाट को देख लिया कृषि को देख लिया सब कुछ चीज हमन लिख देम चाहल तो हमरे कहा दी वो बड़ा बढ़िया नेता नहीं कहा तो लोग भर वो नहीं कर सकी शिक्षा छोसे में शिक्षा फ्री में कठे नहीं मन काकरी गरीब मने नहीं पढ़े पाई नहीं वो क्वेश्चन बा गरीब मन किसी के टीका देखना होगा कि अपन अपन धनी मन नहीं है वो मैं फिर गुनासो कर जाडू फिंगे किसी के नहीं करे सकून के तो अभी तक प्रश्न सुनो कोई कृषि कोई केमा अनेक किस्म के कहने तरह खेलकूद के विषय में अभी तक कोनो केवल से फिर जवाब प्रश्न नहीं उठट ये पहले से फिर पहले एक प्रतिबद्धता में फिर लिखल रहे सर लागू कोनो हालत में नहीं हुई तो ये कारण से अब से जत्ता हमार मेयर के उम्मीदवार बाटे सखुन में सुना खुट्टू की खेल कूद नहीं एक तो हमन के स्वास्थ्य संबंधी संग जोड़ल वो चीज हो उन पहले खेल कूद के आगे बढ़े तब जाके स्वास्थ्य कहना ये जो स्वास्थ्य संबंधी हॉस्पिटल बा ये तो पाछक बात हो रहा पहले अपन बिना उपचार के स्वास्थ्य बनाओ न कहने मोर का मैं यहाँ उपस्थित प्रस्तावित उम्मीदवार मेयर मुकन चाहिँ प्रश्न धर्दु यहाँ नेपाल संविधान में उल्लेख करल बा आरक्षण कोटा और से पहले चाहिँ यहाँ उकरे चाहिँ आरक्षण जुन कोटा बा यहाँ उकरे चाहिँ स्थानीय सरकार में आ सकले से यहाँ उकरे चाहिँ ऊ लागू करना कि नहीं करना बाँसगढ़ी से दोस्रो चाहिँ यहाँ बाँसगढ़ी नगरपालिका स्तरीय आदिवासी जनजाति ऐतिहासिक सूचना संचार केन्द्र चाहिँ निर्माणाधीन बा ऊ चाहिँ एक ठो विश्व अंतर्राष्ट्रीय लेवल में चाहिँ एक ठो चाहिँ संचार केन्द्र बनाएको लागि चाहिँ अभियानमा लागल यहाँ उकरे अवगत बा र यिन चाहिँ अंतर्राष्ट्रीय स्तरमा चाहिँ यी चाहिँ सूचना संचार केन्द्र कन बनाएको लागि यहाँ कन के चाहिँ का प्रतिबद्धता बा म यी दुई ठो प्रश्न धर्छु यहाँ उपस्थित सकु अब हामी जहिले पनि धेरै कुराहरू गऱ्यौँ हामी 52% 48% थारू भनेर भन्छौँ तर यो स्थानीय सरकार आइसकेपछि पनि हामीले मैले दुईटै जल्दोबल्दो नेता हाम्रै उम्मेदवारहरूलाई भुवन सर प्लस खड्गबहादुर सरलाई प्रश्न गर्न चाहन्छु यो थारूहरूको बाल्यता भएको ठाउँमा अब स्थानीय सरकार आइसकेपछि स्थानीय सरकार भन्छ स्थानीय सरकारमा भइसकेपछि मतलब हुनुभयो भने मेयर भइसक्नुभयो भने थारूहरूको लागि यो मेन पावर कर्मचारी राख्ने सिलसिलामा कति प्रतिशत अनि त्यसपछि थारूहरूलाई कसरी कुन दृष्टिले हेरेर कसरी उहाँलाई परिचालन गर्नुहुन्छ भन्ने तपाईहरुको पार्टीको प्रतिबद्धता के हुन सक्छ? कोड गरेर नामै लिएर दुईटा प्रश्न आएको थियो। सर्वप्रथम फगु थारूज्यू लक्ष्मणपुरबाट उहाँले चाहिँ यो बेरोजगार भत्ता कसरी दिनुहुन्छ भन्दै हुनुहुन्थ्यो। मैले कम 100 दिन वर्षमा 100 दिन भनेको छु र यसको लागि चाहिँ मैले तपाईहरु जस्तै बाँसगढी नगरवासी सम्पूर्ण पढे लेखेको प्रबुद्ध वर्गहरूलाई एउटा आइडिया ब्याङ्क स्थापना गर्नेछु र यहाँहरुकै आइडिया लिएर चाहिँ मैले त्यो समस्या समाधान गर्नेछु। हाम्रो नेपालको संविधानले पनि यसलाई सुनिश्चित गरिसकेको अवस्थामा म भोलि मेयर भइराख्दाखेरि यो समस्या चाहिँ जसरी पनि हल गर्नुपर्छ भन्ने कटिबद्ध छु। र त्यस्तै रामचन्द्र थारूजीले 30 युनिट बिजुली कसरी दिनुहुन्छ भनेर मलाई सोध्दै हुनुहुन्थ्यो। 20 युनिट अहिलेसम्म नेपाल सरकारले उपलब्ध गराइसकेको छ। मैले यो सबैलाई सम्पूर्णको हकमा भनेको छैन। जो एउटा गरिबीको रेखामुनि हुनुहुन्छ साँच्चीकै 30 युनिट बिजुली तिर्न पनि उहाँहरूलाई एकदम समस्या छ। उहाँहरूको सन्दर्भमा यो चाहिँ मैले सम्बोधन गर्नेछु र जे जति प्रश्नहरू आए ती प्रश्नहरूलाई एकदमै आत्मसात गर्दै र एक वचनमा म के भनेर टुङ्ग्याउँछु र सबैको भावना समेटिन्छ। म घुस खान्न
घुस खान दिन्न। यति मैले मेन्टेन गर्छु, यो मेन्टेन गरेपछि यहाँहरू सबैको यो भावना कदर हुनेछ भनी म यहाँहरूलाई पूर्ण प्रतिबद्धता तथा विश्वास दिलाउन चाहन्छु। जोत भोग करती रहल जगह व जगह के लाल पूर्जा और जहन कनाबाट खास करके 6 नंबर के बरघर यहाँ बाट बटोले एकदमै हो। ई समस्या मोर आपन में समेत बा, अपने पूरा मोर घर का देखलवाटी कि नहीं, मोर घर जौन बा उ जगह में हमरे वर्षों से घर बना के बैठल बाटी जोग भोट करती, तर उ जगह के पूर्जा और कानून मनन के नाव में वेदराज आयोग जब बनल रहा हमरे तब ही युद्ध लड़तली भूमिगत रही और जन के नाव में बा अस्ते खाले तमाम ठाउँमा सिंह खाल के समस्या बा। असिन खाल के समस्या हो मैं मेयर बनम कल से मैं सबको समय मोर नेतृत्व में अपने उकर साथ और सहयोग देख परी, अपने उकर मोर अपने समस्या अपने उकर से के समस्या से संग संग जुआरो हुए कारणले यी समस्या से पीड़ित मैफीबाट अपने उकरफीबाट यी समस्या हल गर्न मैं अपन ठाउँमा से प्रयत्न करम। वही स्वास्थ्य एकजना महिला वहाँ स्वास्थ्य सिप रहल सोरिनिया वैदिनिया ये सब कुछ चीज़ वहाँ कन परिचय पत्र देख परल कना बाटिन देख परी परिचय पत्र देख परी मुक्त कमिया कन शिक्षा दीक्षा दिना संदर्भ में अब केंद्र के पॉलिसी पे हो ये देना जरूरी बा। बर्गर संस्था जान्छ आर्थिक सपोर्ट करक परल कना बाद बा। अब भर्खर इस 5 वर्ष कार्यकाल व्यक्ति जैना संदर्भ में यहाँ बाँझे नगरपालिका से पे एक बर्गर संजाल के निर्माण करल बा। वो यहाँ के सरकार स्थानीय सरकार भी मान्यता दिला बा। ये संचालन करकला वो अझ बर्गर प्रथा मजबूत बनाइकला। बर्गर प्रथा के आपन जो खाल के प्रथाजन्य कानून बा वो यह सरकारी मान्यता देना संदर्भ में यही है। इस संस्था स्थानीय सरकार मार्फत साथ और सपोर्ट बिना करला वो विकास कर नहीं सक जाए। वो वर्ष ये विषय में ओकरला कहीं न कहीं बजेटिंग छुट्टिना जरूरी बा। मैं लागत छुट्याक परी चाहे जे गैल से चाहे जे जित जे गैल से मोर मान्यता छुट्याक परी कना मान्यता हो। सुकुम्बासी के बात में कह सकूँ खास करके वैध गुरुआ हुकन परिचय पत्र देना कना बात बा ये एकदम जायज़ बा। परिचय पत्र देख परी वो और वर्षभरि बर्गर संस्था जो नगरपालिका मार्फत जो गठन कई गिल बा उसे निर्देशित बा। यही है के वहाँ हुकन मैं तमने फे करने बा आर्थिक सपोर्ट करना जरूरी बा। नीतिगत भ्रष्टाचार के बाद बा ये मैं शुरू में तमने करूँ ये पूर्ण रूप में खारिज कई जाए कना बात बा। वो ये मतलब कर्मचारी भर्ती करना संदर्भ में ये तो राष्ट्रीय नीति नहीं बा। जातीय जनसंख्या के आधार में नीति निर्माण करना ठाउँ में वो हरेक सेवा सुविधा पाइना ठाउँ में जातीय जनसंख्या के अनुपात में कर्मचारी लगायत के कार्य जनप्रतिनिधि ये कानून भीतर के बात हो यह कही जाए। यह बात हो यह बात धरती मैं विदा हुन्छु। तर मैले चोलराम थारूजीले उठाएको प्रश्न मेरो एकदमै मनमा छोयो। म यहाँहरू सबैलाई साँची राखेर भन्न चाहन्छु वास्तवमा यो मुलुकको जनताप्रति व्यवस्था गर्ने जो श्रमजीवी जनताहरू मेहनतकश जनताहरू जो गरिबहरू छन् जो कमैयाहरू छन् जो सुकुम्बासीहरू छन् जो न्यायमा पहुँच पुर्याउन सक्दैनन् तिनीहरूको न्यायका निम्ति म निरन्तर लडिरहनेछु भन्ने कुरा यो प्रश्नबाट म उत्तर दिन चाहन्छु। किनभने उहाँले भन्नुभएको छ कि सुकुम्बासीको नाउँमा 2056 सालमा वेदराज आयोगले सटरिया मोतीपुर दमौली लगायतका ठाउँहरूमा एउटा मान्छेले जग्गा जोतेको छ अर्को मान्छेले लाल पूर्जा लिएर हामीलाई समस्या पारेको छ। तपाईहरु मैले बनावटी कुरा गरिरहेको छैन। मेरो घर अहिले पनि बेलवा हिजोको बेलवाको अहिलेको बाँसगढीको वार्ड नम्बर 3 मा छ। त्यो वेदराज आयोगले त्यतिबेला छुट्टै गाउँ विकास समिति भएको हुनाले म आज जुन खालको राष्ट्रिय राजनीतिमा छु त्यतिबेला म त्यो खालको राष्ट्रिय राजनीतिमा थिएन।
म एउटा सम्बन्धित गाउँ विकास समितिकै एउटा सामाजिक कार्यकर्ता थिएँ। त्यति बेला मैले मेरै नेतृत्वमा 45 जना जो सुकुम्बासीहरूको नभएर हुकुमवासीहरू जग्गा धनीहरूलाई त्यो वेदराज आयोगले दिएका पूर्जा मैले बदर गराएको छु। मेरो नेतृत्वमा त्यति बेला मैले बदर गराएको छु। तपाईहरु अहिले पनि गएर बुझ्नुस्, यही साबिक वार्ड नम्बर 3 को उत्तर भकारीको उत्तरतिर सामुदायिक भवन अहिले बनेको छ। त्यो 5 कट्ठा जग्गा पनि कुनै एउटा जग्गाधनी जमिनदारले आफ्नो नाउँमा गरेको थियो। मैले त्यहाँका सम्पूर्ण जनतालाई जुटाएर पर्चा र पम्पलेट छरेर तिमीहरूलाई जनकारबाही गर्ने कि यो जग्गा फिर्ता गर्छौ भनेपछि हामीले जग्गा फिर्ता गर्छौं भने र जुन जुन ठाउँको नाम उहाँले लिनुभयो, यदि वास्तवमा जग्गा धनीहरूले यहाँका सुकुम्बासीहरूको आफूले जोतेको जग्गाहरूका नाउँमा गराएका रहेछन् भने म नगर प्रमुख भइसकेपछि तत्काल मैले त्यसको एक्सन लिनेछु र त्यो जग्गा बदर गराएर जो सुकुम्बासी जो जोत्नु भएको छ उहाँहरूका निम्ति त्यो जग्गा दिलाउने कुरामा मेरो 100% प्रयास रहनेछ र म त्यो काम पूरा गर्ने कुरा पनि म यहाँहरूको बीचमा प्रतिबद्धता गर्नेछु। म थोरै कुनै आक्षेप लाउन चाहिरहेको छैन। अहिले भर्खरै हाम्रो भुवनजीले भन्नुभयो मेरो जग्गा मैले जोतेको जग्गा पनि अर्काको नाउँमा गरेको छ। म उहाँको जग्गा पनि उहाँले घर बनाएको जग्गा पनि म उहाँकै नाउँमा गराउने कुरा पनि म तपाईहरु सबैलाई साँची राखेर प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आज वास्तवमा जुन खालको मुक्त कमैयाहरू सुकुम्बासीहरूको कुरा गर्नुभयो, म यहाँ प्रसाद थारूले भन्नुभएको छ, मलाई थाहा छ। म 2056 सालमा 57 सालमा जब मुक्त कमैयार मुक्त भए, साउन 2 गते मुक्त गरियो, माघसम्म खुजुनी बुजुनी भइसक्दा पनि त्यति बेला कुनै सुकुम्बासी कमैयाहरूको व्यवस्था गरिएन। मेरो नेतृत्वमा मैले जनता नगरमा बर्दिया जिल्लाका सबै सुकुम्बासीहरूलाई कमैयाहरूलाई जम्मा गरेर म स्वयं 2 महिनासम्म त्यही बसेर ती कमैयाहरूलाई जग्गा दिलाउनुपर्छ भन्ने आन्दोलनको नेतृत्व गर्ने व्यक्ति म हो। त्यसकारणले मुक्त कमैयाहरूको समस्या अझ पनि समाधान भएको छैन। त्यति बेला त्यो झुपडीमा आगो लगाउने सरकार को थियो? मैले यहाँ भन्दाखेरि कसैलाई आरोप लगाए जस्तो होला। त्यति बेलाको सरकारको नेतृत्व कसले गरेको थियो तपाईहरु सबैलाई थाहा छ। हामी त्यसपछि गुलरियाको क्याम्पसको प्राङ्गणमा बसेर बर्दिया जिल्लामा त्यो आन्दोलन गरे। आज यो बर्दिया जिल्लाका विभिन्न ठाउँमा थोरै भए पनि जग्गा प्राप्त गरेर कमैयाहरू बस्नु भएको छ। तर कतिको जग्गा छ लाल पूर्जा छैन, कतिको लाल पूर्जा छ जग्गा छैन, त्यो जग्गा कार्यान्वयन भएको छैन। त्यसकारणले मलाई मुक्त कमैया र सुकुम्बासीको सन्दर्भमा मलाई राम्रो थाहा छ। मैले त्यो क्षेत्रमा अत्यन्त मसिनो गरी अध्ययन गरेको छु। मैले ती समस्याको समाधान गर्ने नेतृत्वमा हिजो कुनै त्यस्तो सार्वजनिक पदमा नभएको हुनाले जनतालाई सङ्गठित गरेर ती समस्या समाधान गर्ने दिशामा म थिएँ। आज मलाई पार्टीले विश्वास गरेर अगाडि सारेको छ। जनताले पनि मलाई त्यो खालको विश्वास गरेर मलाई बाँसगढी नगरपालिकाको नगर प्रमुखको रूपमा म भयो भने मैले ती समस्याहरूलाई समाधान गर्ने दिशामा आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गरेर म त्यतातिर लाग्नेछु भन्ने कुरा पनि म तपाईहरु सबैलाई विश्वास दिलाउन चाहन्छु। मैले अघि नै भनिसकेको छु, वैधवा ढक्रवा र सुडिनीहरूको समस्याको सन्दर्भमा हामीले कार्यविधि बनाएर त्यतिकै अहिले भर्खरै कुरा गरेर मात्र होइन, हामी नियम कानुनलाई पनि नेपालको नियम र संविधान र कानुनसँग नबाच्ने गरी त्यो कुरालाई कानुन सम्बद्ध ढङ्गले अगाडि बढेर उहाँहरूको परिचय पत्रको व्यवस्था गर्ने कुरा मैले हाम्रो घोषणा पत्रमा पनि उल्लेख गरिसकेको छौँ। अस्तै गरेर हाम्रो होमनाथ अधिकारीजीले भन्नुभएको छ नीतिगत भ्रष्टाचारको कुरा रोक्ने कुरा। हामीले यो कुरालाई शून्य सहनशीलतामा पुर्याउने, हामी कसैलाई पनि त्यहाँ जनप्रतिनिधि मात्र होइन त्यहाँ काम गर्ने कर्मचारीहरूले पनि त्यस्तो खालको भ्रष्टाचार गरेको कुरा कहीँ कतैबाट हामीले जानकारी पायौँ भने त्यसको तत्कालै त्यसको प्रक्रिया पुर्याएर कारबाही अगाडि बढाइनेछ। मेरो सन्दर्भका कुरा गर्नुहुन्छ भने म तपाईहरु सबैलाई साँची राखेर भन्न चाहन्छु, मैले कुनै त्यस्तो भ्रष्टाचारमा लिप्त भए भने म तपाईहरु सबैले जुन खालको सजाय दिनुहुन्छ त्यो खालको म सजाय भोग्न तयार छु। म त्यसबाट सचेत छु, म सजग छु र अहिले पनि मुलुक एक खालको जनतामा लोकतन्त्रका गणतन्त्रका निम्ति लड्नुभयो। आज व्यवस्था परिवर्तन भयो तर जनताको अवस्था परिवर्तन भएको छैन। यो अवस्था परिवर्तन गर्नका निम्ति पहिलो कुरा भ्रष्टाचार नियन्त्रण गर्ने हो, सुशासन कायम गर्ने हो। सबै जनताले आफ्नो मेरा शासक, हामी शासक होइन हामी जनताको सेवक हौं भन्ने भावनाका साथ म अगाडि बढ्ने कुरा तपाईहरुका बीचमा राख्न चाहन्छु। अनुदानको कुरामा मैले अघि नै भनिसकेको छु। हो, वास्तवमा आज खेती गर्ने मान्छेले, कृषि गर्ने मान्छेले अनुदान प्राप्त गर्न नसकिरहेको गुनासो जताततै उठेको छ।
मैले यसलाई अघि नै भनिसकेँ, उत्पादनको आधारमा तपाईँले के उत्पादन गर्नुहुन्छ त्यसको आधारमा तपाईँले कति उत्पादन गर्नुभयो र तपाईँले कति योगदान पाउनुभयो हामीले सबभन्दा पहिले किसानहरूलाई परिचय पत्रको व्यवस्था गर्ने कुरा मैले आफ्नो प्रतिबद्धतामा भनिसकेको छु। त्यो परिचय पत्रका आधारमा कृषि क्षेत्रमा काम गर्ने किसानहरूलाई उहाँहरूले कुन क्षेत्रमा काम गरिरहनु भएको छ, तरकारी उत्पादन गर्ने, खाद्यान्न उत्पादन गर्ने, पशुपालनको क्षेत्रमा, पन्छीपालनको क्षेत्रमा कुन क्षेत्रमा काम गरिरहनु भएको छ त्यसको आधारमा हामी उहाँहरूलाई सहयोग र सुविधा दिने कुरा मात्र होइन, हामीले कृषि क्षेत्रको विद्युत महसुलमा पनि अहिले सरकारले उद्योग सरहको त्यो विद्युत महसुल लिने गरेको छ। हामीले नगरपालिकाको तर्फबाट कृषि क्षेत्रमा काम गर्ने परिचय पत्र पाएका किसानहरूले काम गरे भने त्यसको हामीले विद्युत महसुलमा पनि 50% नगरपालिकाले तिर्ने अनुदान दिने कुरा हामीले व्यवस्था गर्ने कुराको आफ्नो प्रतिबद्धता जाहेर गरेका छौँ। अब त्यसको साथसाथै हामीले कृषिलाई आत्मनिर्भर बनाउने कुरा स्वाभाविक रूपमा मैले अघि नै भनिसकेका छु। आज खुट्टा फुट्ने काम गर्दाखेरि कृषिमा काम गर्ने खुट्टा फुटिरहेका छन्, हातमा ठेला उठिरहेका छन्, ती मान्छेहरूको आज सम्मान हुन सकेको छैन। त्यसकारणले हामीले ती मान्छेहरूलाई सम्मान हुने खालको वातावरण सिर्जना गर्ने, कृषिमा उन्नत खालको बिउ उपलब्ध गराउने, समयमा मल उपलब्ध गराउने, सिँचाइको व्यवस्था गर्ने, कृषि प्रविधिको ज्ञान। आज हामीलाई थाहा छ कि आज हाम्रो खेतबारीमा पीएच मान कति छ, माटो परीक्षण नै भएको छैन। त्यसकारणले हामीले माटोको परीक्षण गर्ने र त्यो माटोको अनुसार कुन खालको त्यहाँ खेती गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराको हामीले सुरुवात गर्ने कुरा यो बाँसगढीमा गरेका छौँ। त्यसो भएको हुनाले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, एउटा कुरा बडा राधेश्यामजी चाहिँ गइहाल्नुभयो जस्तो छ, प्रश्न सोधेर जानुभएको छ। म अन्तिममा उहाँको प्रश्न भन्न चाहन्छु। वास्तवमा हामीले यो लोकतन्त्रको लडाइँ लडिरहँदाखेरि यो मुलुकमा भएका जात जाति पछि परेका पछि पारिएका महिला आदिवासी जनजातीय दलित समुदायको आरक्षणको कोटा व्यवस्था गरिएको छ। मेरो यसमा थोरै अलिकति प्रष्ट दृष्टिकोण छ। आज यहाँ कसैलाई फेरि अन्यथा नहोस्, आज महिलाको नाउँमा यो यसरी जो निमुखा महिलाहरू हुनुहुन्छ जो आज समाजमा विभिन्न ठाउँमा पहुँच हुनुभएको छैन, त्यस्ता महिलाहरूले त्यो खालको सुविधा पाउनु भएको छैन। जो टाठाबाट महिलाहरू हुनुहुन्छ, जो आफूलाई स्मार्ट ठान्नुहुन्छ, जो सम्पन्न हुनुहुन्छ, उहाँहरूले मात्रै त्यो खालको महिलाका नाममा आज ती खालका सेवा र सुविधा पाउने अवस्था छ। हामीले यो खालको महिलाहरूलाई त्यो ठाउँमा पुर्याउनुपर्छ। आज दलितको सन्दर्भका कुरा गर्नुहुन्छ भने गाउँको एकदम घन ठोक्ने दलितले आज गाउँको त्यो लुगा सिउने सुजीकारले त्यो दलितको नाउँमा त्यो अनुदानहरू पाएको छैन। जो दलितका नाउँमा काठमाडौँमा ठुल्ठुला महल बनाएका छन्, ती महलहरूमा बस्नेहरूले मात्रै दलितका नाउँमा अनुदान पाएका छन्। त्यसकारणले हामीले यो वर्गीय आधारमा जो अत्यन्त कमजोर दलितहरू हुनुहुन्छ उहाँहरूका निम्ति हामीले यो कुरालाई अगाडि बढाउने कुरामा मैले पहल गर्नेछु। आज थारू आदिवासी जनजाति र मधेसीहरूको कुरा पनि त्यही हो। आज काठमाडौँका ठुल्ठुला महलमा बस्ने र चिल्ला गाडीमा हिँड्ने मधेसी र थारूहरूले मात्रै त्यो खालको आदिवासी र मधेसीको नाउँमा अनुदान पाएका छन्। यहाँका भेगुवा लगाउने, धोती लगाउने र खुट्टा फुटेका जो मिहिनेत गरेका थारूहरूले थारूको नाउँमा आउने, मधेसीको नाउँमा अनुदान पाएका छैनन्। त्यसकारणले मेरो नगरपालिकामा मैले त्यो खालको नेतृत्व गरिराख्दाखेरि मेरो पहिलो प्राथमिकता अघि साथीले भनिराख्दै यो रोजगारी दिने सन्दर्भमा मैले यो खालका अवसर दिने सन्दर्भमा सबभन्दा पहिलो त्यो वर्गका समुदायहरूलाई तपाईँहरूको सम्मान हुने गरी आफ्ना कामहरू गर्नेछु। त्यसो भएको हुनाले मैले अघि नै भनेको छु, कसैलाई काखा र कसैलाई पाखा होइन, मैले सबैलाई समान ढङ्गले यो बाँसगढी नगरपालिकामा म भइरहँदाखेरि तपाईँहरूको भावना, तपाईँहरूको विचारलाई, तपाईँहरूको यो अनुहारलाई त्यो बाँसगढी नगरपालिकाको नगर प्रमुखको अनुहारमा ऐना देखिने गरी मैले आफ्ना कामहरू गर्नेछु। तपाईँहरू सबैले विश्वास गरेर नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा म लगायत नगर प्रमुख, उपप्रमुख र वाडा अध्यक्ष र वाडा सदस्य सबैलाई मतदान गरेर विजय बनाइदिनका निम्ति मेरो आग्रह छ, अनुरोध छ। र तपाईँहरूको मैले फेरि पनि भनेको छु, शिर ठाडो हुने गरी, छाती चौडा हुने गरी मैले बाँसगढी नगरपालिकामा आफ्ना कामहरू गर्नेछु। त्यही विश्वासका साथ म तपाईँहरूलाई अनुरोध गर्छु र म गुरुबाबा एफएमलाई फेरि पनि भन्न चाहन्छु, मेरो आफ्नो प्रतिबद्धता, मेरो आफ्नो दृष्टिकोण यसरी सबैको बिचमा राख्ने अवसर दिनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरू आएर हामीलाई सचेत गराउने, जुन तपाईँहरूले हामीलाई सजग गराउने, तपाईँहरू जनताका गुनासाहरू हामीले बुझ्दा बुझ्दै पनि तपाईँहरूले जुन खालको चिर्ने काम गर्नुभएको छ, म यसको निम्ति हामीलाई सचेत गराउनका निम्ति महत्त्वपूर्ण भूमिका राख्नुहुने, तपाईँ प्रश्न सोध्नुहुने सबैलाई पनि फेरि धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। के मतदातासँग उम्मेदवार रेडियो बहसमा बाँकी हाम्रो
यी प्रत्यक्ष प्रसारण मिलेर अब हाम्रो कार्यक्रमको समापनमा चाहिँ आज कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिएर प्राचीन दक्षिण आदिवासी समाजका अध्यक्ष शास्त्री नेपालीजीबाट कार्यक्रम समापन गरिएला मैले अनुरोध गर्छु। अथवा बेरसम्म कार्यक्रममा र मै पुष्पा चौधरी चाहिँ बिदामीको नमस्कार। मतदातासँग उम्मेदवारहरूको रेडियो बस कार्यक्रममा उपस्थित बाँसगढी नगरपालिकाका राजनीतिक दलका मेयरका प्रत्याशी उम्मेदवारहरूलाई उपस्थित भएर आफ्नो प्रतिबद्धता जाहेर गर्नुपर्छ, उहाँलाई स्वागत छ। र थुप्रै कुराहरूमा नागरिकहरूले बहस गर्नुभएको छ, त्यसको फेरि जवाब पनि प्रतिबद्धता दिनुभएको छ र नागरिकहरू आवाजै उठाउन नसक्ने किसिमका नागरिकहरू छन्, त्यसको मर्म पनि बुझेका छौँ भन्नुभएको छ। त्यो मर्मलाई बुझेर यो आउने मेयर साहबहरूले ती मर्मलाई एकदम जोडगाडका साथ कार्यान्वयन गर्नुहुनेछ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। र यो बहस कार्यक्रम गरिरहँदा तपाईँहरूकै कामका मूल्याङ्कन गर्ने रेडियो गुरुबाबाले बेला बेला सम्पूर्ण नेताजीहरूसँग पनि बस चलाएको छ। त्यो बस चलाइरहँदा अब तपाईँहरूको मूल्याङ्कन पनि भएको छ। त्यो मूल्याङ्कनलाई एकदम अगाडि बढाउन र अब अग्रिम शुभकामना व्यक्त गर्दै सम्पूर्ण उपस्थित नागरिकहरूलाई र यो उपस्थित मेयर साहबहरूलाई यो आजको कार्यक्रम अग्रिम शुभकामना व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।